एन्ड एकछिन चाहिँ पोज गरेर आफ्नो लाइफलाई होइन यो कुरा चाहिँ कसैले नै सोधिरहेको छैन कि आफूलाई। सो के छ दोस्त, ओके वेलकम ब्याक टु अनदर भिडियो। अब आजको भिडियोमा चाहिँ केही कुराहरू चाहिँ मैले एकैछिन माइक लगाइकन मलाई हेर्न देऊ। ओके वी आर पर्फेक्ट। सो आजको भिडियोमा चाहिँ होइन के कुरा गर्न गइरहेको छु भनेपछि एक्चुअली यो कुरा चाहिँ मैले फिल गरिरहेको छु यो मोमेन्टमा मेरो लाइफमा। मैले भन्न सक्छु कि लाइक यो काइन्ड अफ अहिले जुन फेस छ त्यो फेसबाट नै म गइरहेको छु। सो एक्चुअली अब के भइरहेछ भने चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो बसेर लेख्ने बानी छ। ओके सो त्यो हुँदाखेरि चाहिँ एकचोटि दिमागमा आयो कि ओके मैले चाहिँ यस्तो काइन्ड अफ फेसमा गइरहेको छु एन्ड यस्तो काइन्ड अफ कुराहरू चाहिँ धेरै मान्छेहरूले गरि नै रहेको छैनन्। अलराइट, सो त्यो चाहिँ एउटा दिमागमा आएर अब खालि मैले मात्र गरिरहेको छु र म मात्र काइन्ड अफ इन्टेलिजेन्ट पर्सन हो भन्दा नि मैले खोजे होइन है त पक्कै। बट जुन मेरो वरिपरिको मान्छेहरू छन् होइन तिनीहरूले चाहिँ पक्कै अवश्य त्यस्तो कुराहरू गरिरहेको छैनन्। सो आई डिसाइडेड कि भिडियो बनाउनु न, कन्टेन्ट त आउने हो नि। अलराइट, सो इन दिस वान लाइक आई एम गोइङ टु टक अबाउट रसिङ एन्ड मोस्ट अफ द टाइम नो वान इज टकिङ अबाउट दिस थिङ। त्यसैले नै लाइक आई एम मेकिङ दिस भिडियो। सो फर्स्ट अफ अल इज लाइक वाट इज रसिङ। ओके अब हामीले चाहिँ लाइक आफ्नो वरिपरि चाहिँ यो कुराहरू धेरै देख्न सक्छौँ कि लाइक ओके एभ्री वान इज अचिभिङ सक्सेस। अलराइट, वेदर तिम्रो फ्रेन्डहरू हुन् वेदर तिम्रो रिलेटिभ्स हुन्, अब बिकज अफ द सोसियल मिडिया तिमी चाहिँ सबसँग कनेक्ट छौ एन्ड कुनै एउटा काइन्ड अफ मैले भन्न सक्छु एउटा काइन्ड अफ सेन्समा चाहिँ त्यो एकदम वर्स्ट नै हो क्या। किन भनेपछि हाम्रो लाइक अब हामीले चाहिँ होइन कम्पेयर गर्ने विथ आवर ग्रान्ड प्यारेन्ट्स भनेपछि तिनीहरूको लाइफमा कुनै काइन्ड अफ अलगै नै स्ट्रगल थियो। बट अब चाहिँ के स्ट्रगल भएछ भनेपछि ओके लाइक वी आर कन्टिन्युसली कम्पेयरिङ आवर सेल्फ, लाइक कम्पेयरिङ आवर सेल्फ विथ अदर्स। बेनिफिट अफ लाइक इन्टरनेट इज कि लाइक ओके मैले यो रुममा बसेर एक्चुअली मैले चाहिँ अहिले जोर्डन पिटरसनको जुन हार्वर्डको कोर्स छ होइन म्याप्स अफ मिनिङ भन्ने त्यो गरिरहेको छु। अलराइट, सो मैले यसको जुन ब्युटी भन्न सक्छु, यसको जुन पावर भन्न सक्छु कि लाइक मैले यो एउटा रुममा स्पेसिफिकली यो रुममा बसेर चाहिँ मैले हार्वर्डको कोर्सहरू अटेन्ड गरिरहेको छु भनेपछि लाइक आजको लाइक 30 वर्ष 40 वर्ष अगाडि त्यो भन्ने हो भनेपछि गएर 30 वर्ष अगाडि त भएको नै हो इन्टरनेट होइन। आजको 50 वर्षभन्दा अगाडि गएर होइन पास्टमा गएर चाहिँ यो कुरा गर्ने भनेपछि पागल नै भनिदिन्छन् मान्छेले। बट बिकज अफ इन्टरनेट म चाहिँ अहिले यहाँ छु एन्ड म चाहिँ एकदम केपेबल छु। अलराइट, कि मैले चाहिँ यहाँ बसेर जे पनि गर्न सक्छु। सो त्यो पावरलाई चाहिँ मैले कम्प्लिटली नेग्लेक्ट त गर्न सक्दैन। बट कुनै काइन्ड अफ कुराहरू छन् जसलाई चाहिँ मैले भन्न सक्छु सोसियल मिडियाले गर्दा अलि वर्स भएछ। बिकज लाइक हामीले चाहिँ कन्टिन्युसली आफूलाई कम्पेयर गरिरहेको छु विथ आवर फ्रेन्ड्स विथ आवर रिलेटिभ्स एन्ड त्यही कारणले पनि भन्न सकिन्छ कि लाइक हाम्रो जुन जेनेरेसन छ स्पेसली मेरो जुन जेनेरेसन छ त्यो चाहिँ आफ्नो रिलेटिभ्सहरूलाई त्यति चाहिँ राम्रो मान्दैनन् क्या। एन्ड एकछिन चाहिँ पोज गरेर आफ्नो लाइफलाई होइन यो कुरा चाहिँ कसैले नै सोधिरहेको छैन कि आफूलाई। अलराइट, कि लाइक वाट आई रियली वान्ट आउट फ्रम लाइफ त्यो कुरा हो। एन्ड अब यसले गर्दा चाहिँ के हुन्छ भनेपछि होइन लाइक बिकज लाइक हामीले त्यो टाइम नै डिभोट गर्न चाहँदैनौँ। ओके बिकज अफ द्याट एउटा कुरा चाहिँ मोस्ट अफ द टाइम हामीले चाहिँ के देख्न सक्छौँ भने चाहिँ मोस्ट पिपल टेन टु फलो द क्राउड। अलराइट, अब त्यसले गर्दा के हुन्छ भने चाहिँ अहिले त यो गरेँ मैले त्यही गर्छु, अरूले त त्यो गरेँ मैले त्यही गर्छु भनेर। एन्ड द्याट इज रङ। किन भनेपछि चाहिँ होइन लाइक एट द एन्ड अफ द डे इट इज अबाउट यु कि लाइक तिमीले चाहिँ के गर्न चाहन्छौ। अलराइट, बिकज लाइक यदि मेरो अहिले चाहिँ मैले भिडियोहरू बनाइरहेको छु भनेपछि काइन्ड अफ मैले चाहिँ आफूलाई पोज गरेर ओके मैले आफूलाई काइन्ड अफ क्वेसन्सहरू सोधेर मैले यो भिडियो बनाइरहेको छु क्या। मैले पक्कै युट्युबमा भिडियो चाहिँ यसरी त बनाएको होइन कि लाइक अरूले पनि बनाइरहेको छ, एक्चुअली मेरो कुनै साथीले बनाइरहेको छैन। बट बिकज अफ द्याट एबिलिटी कि मैले चाहिँ ब्रेन स्टर्मिङ गरेर होइन लाइक वाट आर द थिङ्स द्याट आई रियली वान्ट टु डु। अनि त्यसले गर्दा चाहिँ एउटा कुरा के हुन्छ भनेपछि ओके लाइक यु रियली गेट टु नो कि एउटा के थियो जोय रगनले के भनेको थियो भनेपछि होइन यदि तिमी आफ्नो थट्सहरूसँग एक्लै हुन्छौ भनेपछि यु आर गोइङ टु नो कि तिम्रो थट्सहरू चाहिँ कस्तो छ भनेर। यु हेभ टु स्टप फलो द क्राउड। ओके अब त्यसको मिनिङ के भनेपछि अरूले जे गरिरहेको छ नि त्यो गर्नु चाहिँ भएन क्या। अलराइट, अब यसले कसरी मैले एकदम डिपली इन्करेज गर्न सक्छु भनेपछि ओके अर्ल नाइटिङ्गेलले चाहिँ एउटामा भनेको थियो कि होइन बिजनेस मोडलहरू चाहिँ लाइक कसरी चाहिँ वर्क गरिरहेछन् भनेर। सो एउटा कुनै मान्छेले लाइक कपडाको पसल खोल्यो भने चाहिँ त्यसको अगाडि नै अर्को मान्छेले पनि त्यही खोलिरहेछ। अलराइट, कसले नि यो सोचिरहेको छैन कि मैले अलिक काइन्ड अफ क्रिएटिभ वर्क गरेर या मैले चाहिँ कसले पोज नै लगिरहेको छैन क्या, लाइक सोच्ने टाइम नै लगिरहेको छैन, लाइक त्यो भन्न सक्छौँ यसलाई हामीले। अलराइट, एन्ड बिकज अफ द्याट मोस्ट पिपल आर जस्ट फलोइङ द क्राउड, जसले जे गर्यो त्यही गरिरहेको छौँ। एन्ड यसको लाग्दा नै डेभिड थोरूले के भनेको थियो भनेपछि ओके मोस्ट पिपल लिभ देयर लाइफ क्वाइट अफ डेस्पिरेसन मोस्ट मेन है त। सो धेरै मान्छेहरूले चाहिँ तिनीहरूको लाइफ क्वाइट अफ डेस्पिरेसनमा बाँच्छन्। किन भनेपछि चाहिँ दे नेभर क्वेसन देम सेल्फ्स और दे नेभर लाइक टेक अ पोज, लाइक तिनीहरूले चाहिँ कहिले सोच्दा नि सोच्दैनन् कि ओके वाट आई रियली वान्ट आउट फ्रम माई लाइफ। अलराइट, जस्ट बिकज अर्को मान्छेले चाहिँ एउटा राम्रो कलेजमा गएर लाइक एभ्रिथिङ इज डिफ्रेन्ट, एभ्री वान इज डिफ्रेन्ट। अब मैले त्यो भनिरहेको छैन कि लाइक
पढाइ राम्रो होइन भनेर इभेन्चुअली मैले नि कम्पिटेटिभ इक्जामको तयारी गरिरहेको छु अहिले अलराइट। सो त्यसले चाहिँ केही हदसम्म चाहिँ बेनिफिटहरू दिन्छ, बट सबैले नै कलेज गएर नि लाइक भन्न सक्छु मैले आफ्नो लाइफ सक्सेसफुल हुन्छ भन्ने पनि छैन। लाइक हामीसँग कति धेरै इक्जाम्पलहरू छन् अलराइट। सो त्यो कुरा पनि हो क्या, एकैछिन नै मेरो एडजस्टमेन्ट होइन ब्राइटनेस अलिक भइरहेछ क्या यार, प्रब्लम भइरहेछ ओके। सो त्यो हो, आई होप यु गेट द पोइन्ट ओके। आई रियली वान्ट टु मेक समथिङ गुड आउट अफ माई लाइफ ओके। इफ आई रियली वान्ट टु लिभ अ लाइफ द्याट इज नट क्वाइट अफ डेस्पिरेसन राइट। त्यस्तो गर्नु छ भनेपछि लाइक कुनै कुनै डिग्रीसम्म चाहिँ आफूलाई चाहिँ प्रश्न गर्न सक्नु पऱ्यो मान्छेले अलराइट। एन्ड नो वान इज डुइङ दिस थिङ। यसमा अर्को एउटा फनी कुरा के छ भने चाहिँ कसैले हामीलाई सिकाइ नै रहेको छैन कि यो कुराहरू, किन भनेपछि कुनै मान्छेले सिकेकै छैन कि अगाडिदेखि। बाहिरको क्रिएटरहरूलाई हेर्ने भनेपछि लाइक सेल्फ डेभलपमेन्ट ओर लाइक हाउ टु मेक देयर लाइफ बेटर, यो काइन्ड अफ टपिकमा लाइक यु क्यान फाइन्ड लाइक ओन्ली अ बन्च अफ पिपल ओके। त्यसमा नि जसले चाहिँ एकदम राम्ररी लाइक डिस्क्राइब गरिरहेछ, अलि राम्ररी सिकाइरहेछ, यु आर ओन्ली गोइङ टु फाइन्ड ह्यान्डफुल पर्सन्स जसले चाहिँ यो कुरा गरिरहेछ। बट यदि अब हामीले चाहिँ नेपाली कल्चरमा हेर्ने भनेपछि मोस्ट अफ द टाइम यो कुराहरू चाहिँ कसले आफूलाई नै आउँदैन भने चाहिँ अरूलाई कसरी सिकाउने ओके। सो त्यो एउटा पोइन्ट थियो अलराइट। एन्ड यसमा कुनै काइन्ड अफ रङ नि छैन बिकज तिनीहरूलाई नै कसले सिकाएन। बिकज अब त्यो हुनसक्छ कि लाइक मेरो प्यारेन्टले मलाई कुनै कुरा सिकाएन जुन चाहिँ अहिलेको वर्ल्डमा एकदम इम्पोर्टेन्ट छ भनेपछि मेबी त्यो हुनसक्छ कि तिनीहरूलाई नै कसले सिकाएनन् अलराइट, कि तिनीहरूले नै सिक्न सकेनन्, त्यो कुरा हुनसक्छ। अब मैले भनिरहेको छैन कि प्यारेन्टहरू रङ हुन् या त्यो हुन् भनेर ओके, बट यु गेट द पोइन्ट राइट। कि अब यदि कुनै कुरा सिकाइए छैन भनेपछि लाइक द्याट इज माई ओन रेस्पोन्सिबिलिटी के अलराइट। अब यदि कसले मलाई सिकाइरहेको छैनन् कि लाइक ओके हाउ टु मेक योर लाइफ बेटर, देयर आर ओन्ली अ नम्बर अफ थिङ्स द्याट यु क्यान डु ओर यु सुड डु टु मेक योर लाइफ बेटर अलराइट। अब त्यो कुरा चाहिँ तिमीलाई कसले सिकाएन, लाइक मेडिटेसन, एक्सर्साइज ओके, स्टे आउट फ्रम ब्याड ह्याबिट्स, त्यो कुराहरू कसले, अब ब्याड ह्याबिट्स त पक्कै घरबाट भनिहाल्छन् सबैको घरबाट, बट लाइक जुन मेडिटेसन छ जुन लाइक मैले भन्न सक्छु एक्सर्साइजहरू छ, अब जुन चाहिँ लिट्रेचरहरू छ, अब त्यो चाहिँ कसले सिकाउन, इभन द लाइक हाम्रो घरबाट भन्छन् कि पढ छोरा पढ छोरी भनेर अलराइट, बुक पढ्नुपर्छ। बट लिट्रेचर जुन लाइक बुकहरू छन् फ्रम द लाइक फेमस पिपुल, अब मैले भन्न सक्छु बुक अफ लाइक राल्फ वाल्डो इमर्सन, हेनरी डेभिड थोरो ओके। अब सेक्सपियरको नाम त सुनेछ होइन। सो त्यस्तो कुनै कुरा पनि भइरहेको छ, प्लेटोको डायलग्सहरू भयो अलराइट। सो इभन दो लाइक बुकहरू पढ भने नि एउटा काइन्ड अफ एकाडेमिक लेभल नै भन्छ त्यसलाई। सो हामीले बुकबाट केबाट नलेज पाइरहेको छ भनेपछि हामीले एउटा काइन्ड अफ एकाडेमिक नलेज मात्र पाइरहेको छ ओके। सो देयर आर अ लट अफ बेटर थिङ्स अलराइट। अब एउटा बुक्स के हो भनेपछि होइन, एउटा कुन जुन फाइनेस्ट पर्सन छ नि त्यसको एउटा क्रिएसन हो क्या, त्यसको पुरा एउटा एक्सपिरियन्स हो क्या। सो यदि भोलि आजको दिनमा मैले प्लेटोको डायलग्सहरू पढिरहेको छु, मैले त्यहाँबाट जुन त्यसको एक्सपिरियन्स छ, त्यसको जुन विजडम छ नि, त्यो मैले लिन सक्छु क्या विथआउट लाइक त्यो मान्छे कति वर्ष अगाडि कति वर्ष अगाडि मरिसक्यो होइन, त्यही नि मैले चाहिँ होइन त्यसको विजडम छ नि मैले आफ्नो दिमागमा चाहिँ राख्न सक्छु अलराइट। अब यो कुरा चाहिँ हामीले कसैलाई पनि सिकाउँदैनन्, बट बिकज अफ द इन्टरनेट, बिकज अफ द ब्युटी अफ द्याट, अब चाहिँ यो होइन के हुन्छ भनेपछि पुरै मेरो रेस्पोन्सिबिलिटी हुन्छ क्या। इभन द अहिलेसम्म चाहिँ कसैले पनि मलाई सिकाएन भने पनि होइन, अब चाहिँ यो फुल्ली मेरो रेस्पोन्सिबिलिटी हो कि मैले चाहिँ कसरी यसलाई लिएर अगाडि बढ्न सक्छु अलराइट। सो आई हेभ टु टेक फुल रेस्पोन्सिबिलिटी अफ माई लाइफ। एन्ड अब रेस्पोन्सिबिलिटीको बारेमा तिमीलाई एकदम धेरै लाइक जान्न मन छ, पढ्न मन छ भनेपछि लाइक जोर्डन पिटरसनले नि के हदसम्म चाहिँ रेस्पोन्सिबिलिटीको बारेमा कुरा गरिरहेछन्। एन्ड जोको विलिङ भन्ने अर्को एउटा छन् होइन, नेभी सिल हुन्, तिनको बारेमा तिमीहरूले त्यसको पोडकास्टहरू चाहिँ हेर्न सक्छौ। जोर्डन पिटरसनसँग आई गेस तिनको 3टा या 4वटा पोडकास्ट छ, त्यो पोडकास्ट तिमीले लाइक सुने पनि यदि तिमीहरूको लाइक फ्री टाइममा यदि तिमीहरू कलेज जाँदाखेरि हिँडेर गइरहेछौ भनेपछि त्यहाँ जाँदाखेरि होइन, यदि साँझ वाकिङमा निस्किरहेछौ भनेपछि त्यसमा नि सुने पनि लाइक यु आर गोइङ टु लर्न अ लट अफ थिङ्स। एन्ड त्यो कुरा के भनेपछि है, त्यो कुरा चाहिँ रियल लाइफमा चाहिन्छ क्या हामीलाई अलराइट। सो यु क्यान डु द्याट एज वेल। अब रेस्पोन्सिबिलिटीको कुरामा चाहिँ त्यो हो। एन्ड अब जुन मैले पोज एन्ड रिफ्लेक्सको कुरा गरेको थिएँ नि, अब चाहिँ मैले जुन कुरा गरेको थिएँ नि के हो कि लाइक आफूलाई चाहिँ अलिक टाइम दिएर आफ्नो बारेमा थाहा पाओ कि अब यो एउटा क्वेसन आउन सक्छ कि मैले किन गर्नु भनेर अलराइट। अब यसको एउटा मैले मलाई चाहिँ थाहा छ होइन, जुन चाहिँ मेरो पर्सपेक्टिभबाट भएको छ त्यसमा चाहिँ यसको बेस्ट एन्सर चाहिँ मैले के दिन सक्छु भनेपछि बिकज लाइक वी आर वायर्ड फर इन्स्टेन्ट ग्रेटिफिकेसन अलराइट। यदि मेरो अगाडि चाहिँ होइन 2टा सिनारियो दियो जसमा चाहिँ एउटामा चाहिँ मैले बसेर 1 घन्टासम्म लेख्नुपर्ने छ मैले के चाहिने हो, मेरो लाइफ कसरी बेटर गर्नुपर्ने भनेर अलराइट। इन्स्टेड अफ डुइङ द्याट अब अर्को ह्यान्डमा चाहिँ होइन मसँग छ लाइक पब्जी खेल्नु छ भनेपछि या सोसियल मिडिया चलाउँछ या टिकटक चलाउँछ, जे पनि लाइक यु नेम इट अलराइट। अब त्यो 2टा सिचुएसन दियो भने चाहिँ धेरै मान्छेहरूले चाहिँ अप्सन 2लाई नै चुज गर्छन्, किन भनेपछि हाम्रो दिमाग नै पुरै के भन्छ यसलाई इन्स्ट्यान्ट कुनै कुरा पनि इन्स्ट्यान्टली पाउन या इन्स्ट्यान्ट ग्रेटिफिकेसन भन्छ, जुन चाहिँ क्विक डोपामिन रिलिज हुन्छ। अब यसको माथि नै लाइक जुन स्मोकिङ छ, अब ड्रिङ्किङ छ होइन, त्यसको बारेमा नि छन् कुराहरू।
आउने दिनमा गरौँला, बट अहिले चाहिँ स्टिक विथ द इन्स्टेन्ट ग्रेटिफिकेसन। सो यसमा चाहिँ के हुन्छ भनेपछि वी आर वायर्ड टु हेभ एभ्रिथिङ इन दिस मोमेन्ट। अब हाम्रो पुर्खा भन्दा नि होइन, जतिखेर चाहिँ जतिखेर चाहिँ लाइक अब जतिखेर चाहिँ होमोसेपियन्स जुन थिए होइन, अब त्यो जतिखेर जङ्गलमा बसिरहेको थियो भनेपछि पुरै सबै कुरा अनसर्टेन थियो के। अब अनसर्टेन भन्नाले खाना खोज्नु पर्थ्यो होइन, बस्ने ठाउँ नि खोज्नु पर्थ्यो, अब पानीको लागि खोज्नु पर्थ्यो, जुन चाहिँ अब बेसिक निड छ, बेसिक निड छ नि, त्यसको लागि पनि एकदम मेहनत गर्नु पर्थ्यो। अलराइट, बट अब चाहिँ के छ भनेपछि अब चाहिँ हामीले जे कुरा नि इन्स्टेन्टली पाउन सक्छौँ। अलराइट, अब भोक लाग्यो, खाना बनाउनु मन छैन भने अर्डर गरेर नि 30 मिनटभित्र पुगिहाल्छ। अलराइट, सो यसले के भयो भनेपछि एउटा हामी काइन्ड अफ वायर्ड भयौँ कि अब। अलराइट, अब यसको चाहिँ अब एउटा फर्स्ट कुरा त लाइक हाम्रो बेसिक निडमा चाहिँ हामीले फोकस गर्नु पर्दैन। हामीले अरू कुराहरू अटेन्मेन्टको लागि अरू कुरा जुन हाम्रो हायरकी छ होइन, अब्राहम मास्लोको जुन त्यो थियो नि, जसमा चाहिँ बेसिक निड छ, अब त्यसले चाहिँ कट अफ गरेर सिधा हामी सेफ्टीतिर जान सक्छौँ अनि त्यसले चाहिँ धेरै हाम्रो टाइम सेभ नि गर्छ। बट अर्को कुरा चाहिँ यसले के लाइक यो कोइनको अर्को साइड चाहिँ के छ भनेपछि वी वान्ट एभ्रिथिङ इन्स्टेन्टली। अब एभ्रिथिङ भन्नाले रिजल्ट नि त्यसमै आयो के। अलराइट, सो अब जतिखेर नि अब यो कुरा चाहिँ मैले अगाडि नै एउटा भिडियोमा चाहिँ मैले मेन्सन गरिसकेको थिएँ कि लाइक मेडिटेसन गर्ने हो भनेपछि ओके, त्यसको बेनिफिटको लागि एटलिस्ट यु हेभ टु डु फर एटलिस्ट सम टाइम के। लाइक 2 दिनमा बसेर इभन दो माइनर तिमीहरूले चाहिँ मैले भन्न सक्छु माइनर बेनिफिटहरू चाहिँ तिमीले एक्सपिरियन्स गर्न सक्छौ। बट इफ यु रियली वान्ट टु लाइक गेन द फुल बेनिफिट, या यदि त्यसको जुन फुलेस्ट पोटेन्सियल छ नि त्यसको चाहिँ तिमीहरूले यदि अब मैले कुनै कुरा नि गरिरहेको छु भनेपछि होइन, त्यसको एउटा के कुरा हो भनेपछि जे कुरा भयो नि, यदि मैले लाइक 1 हप्ता 2 हप्तासम्म गर्छु भने चाहिँ आई वान्ट रिजल्ट। अब त्यसमा के हो भने चाहिँ यदि कुनै एउटा लाइक इफ यु रियली वान्ट टु बी बेटर एट समथिङ, अब त्यो समथिङमा पनि आम सरी यो माखा यताउता आयो यार रुममा होइन। सो इफ यु रियली वान्ट टु बी बेटर एट समथिङ देन एउटा कुरा चाहिँ त्यसमा के थियो भनेपछि ओके, अब 10,000 आवर्स भन्ने चाहिँ एउटा छ होइन, मैले चाहिँ यो बुक पढेको छैन बट मैले यो कहीँबाट सुनेको हो। बट के भन्छ एउटा स्पेसिफिक ठाउँमा चाहिँ तिमीले होइन आफ्नो फुलेस्ट अटेन्सन 1 दिन होइन 2 दिन होइन लाइक फर इयर्स एन्ड इयर्स दिनु पऱ्यो क्या। अलराइट, एन्ड त्यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ त्यसले गर्दा चाहिँ जुन हाम्रो इन्स्टेन्ट ग्रेटिफिकेसन छ नि त्यसको मोडल नै पुरै उल्टा गरिदियो क्या। एन्ड बिकज लाइक हामी त्यो कुरामा वायर्ड नै छैनौँ भनेर ओके, द्याट इज वाइ वान अफ द मेन रिजन कि कुनै कुरा पनि सिकिरहेछौँ भनेपछि हामीले होइन वी टेन टु रस ओके, वी टेन टु रस, हामीलाई रिजल्ट नै चाहियो। अलराइट, काम नि गर्नु छैन। सो द्याट इज वान अफ द मेन, आई थिङ्क द्याट इज वान अफ द मेन रिजन वाइ वी आर रसिङ। अलराइट, दिस इज जस्ट माई ओपिनियन। अब ओपिनियन के चाहिँ ओपिनियन त रङ नि हुनसक्छ नि त। अलराइट, सो बट दिस इज वाट आई रियली थिङ्क अबाउट कि लाइक ओके दिस क्यान बी द वान अफ द वे जसको लाग्दा चाहिँ होइन मैले भन्न सक्छु कि लाइक ओके वी आर रसिङ एट एभ्रिथिङ। एन्ड अब कुनै कुरामा नि होइन सक्सेस एकदम छिटो पाउनु छ भनेपछि त्यो प्रोसेस चाहिँ एकदम ओभरवेल्मिङ हुनसक्छ के। अब वाट आई रियली मेन्ट बाई ओभरवेल्मिङ इज कि ओके एकदम छिटो चाहियो भनेपछि त्यसमा के हुन्छ एउटा काइन्ड अफ एङ्जाइटी नै आउँछ। त्यसमा चाहिँ हुन्छ कि लाइक ओके म त पछाडि छुटेँ क्या हो, मेरो सब साथीहरू चाहिँ अगाडि गएको छन्, मेरो सब साथीहरू चाहिँ लाइक ओके यो कुरा गरिरहेको छ, मेरो साथीले चाहिँ त्यहाँ पढ्न गइसक्यो, मेरो साथीले यति कमाउन लागिसक्यो ओके, म चाहिँ यहाँ बसेछु रुममा भनेर। इभन दो लाइक आवर पाथ इज टोटली डिफ्रेन्ट। यदि पाथ डिफ्रेन्ट छ भन्दै थाहा हुँदाखेरि पनि ओके कसरी तिमीले एक्सपेक्ट गर्न सक्छौ कि रिजल्ट चाहिँ सेम टाइममा हुन्छ भनेर। अलराइट, यहाँदेखि 2 किलोमिटर र यहाँदेखि 4 किलोमिटर हिँड्नुमा त लाइक टाइम त बढी लाग्छ नि त डेस्टिनेसनमा पुग्नलाई। अलराइट, सो वी क्यान नट जस्ट कम्पेयर आवर सेल्फ विथ अदर्स। अलराइट, अब कम्पेयरिङ भन्दा इफ यु क्यान टेक इन्सपिरेसन्स फ्रम अ लट अफ इफ यु क्यान टेक इन्सपिरेसन देन इट विल बी अ लट अफ बेटर। अब पर्सनली चाहिँ मैले कोबाट इन्सपिरेसन लगिरहेको छु यो मोमेन्टमा भनेपछि चाहिँ यो मोमेन्टमा चाहिँ मैले एउटा इन्डियन स्ट्यान्डअप कमेडियन छन् होइन जाकिर खान भन्ने, अब त्योबाट मैले चाहिँ भन्न सक्छु मैले काइन्ड अफ इन्सपिरेसन लगिरहेको छु। मलाई थाहा छ कि ओके त्यो मान्छेले चाहिँ आजको अन्टिल लाइक 10 वर्ष अगाडिदेखि स्ट्रगल गरिरहेछ। अलराइट, सो अब चाहिँ म अहिले यो पोइन्टमा छु भने चाहिँ मलाई थाहा छ कि आजको 10 वर्षसम्म मैले केही कुरामा या कुनै एउटा स्पेसिफिक फिल्डमा चाहिँ मैले स्ट्रगल गरेँ भनेपछि लाइक आई क्यान गेट सक्सेस ओर आई क्यान बी त्यति ठुलो नभए पनि लाइक आई क्यान लाइक त्यो भन्छ नि सुट फर द मुन एन्ड इफ यु मिस यु विल ल्यान्ड अमङ द स्टार भनेर। यदि त्यति ठुलो नभए पनि कता त यो जुन अहिलेको पोजिसन छ योभन्दा त म बेटरमा छु जानेछु भनेर। अलराइट, सो अब त्यो कुराले गर्दा त्यो एउटा काइन्ड अफ इन्सपिरेसन हो। अब कम्पेयर चाहिँ मैले गरिरहेको छैन नि त। अलराइट, सो त्यो गर्न सकिन्छ। बट इफ यु आर गोइङ टु कम्पेयर कि लाइक ओके यो मान्छे त यहाँ पुगिसक्यो म त यहाँ छु भनेर इट विल नट गोइङ टु हेल्प यु इन एनी केस। अब त्यसले गर्दा चाहिँ तिमी झन् एङ्जाइटी हुनेछ, तिमीलाई के हुनेछ। अलराइट, सो
द्याट इज वान अफ द बेस्ट एडभाइस द्याट आई क्यान गिभ कि इन्स्टेड अफ लाइक कम्पेरिङ लाइक यदि तिमीभन्दा सक्सेसफुल पर्सन छ एन्ड यदि तिमी जुन फिल्डमा गइरहेछौ त्यो फिल्डमा चाहिँ त्यो पर्सन छ, अब त्यो फिल्डकै पर्सन हुनुपर्छ भन्ने चाहिँ छैन। यु क्यान अब कुनै पनि फिल्डको त्यो तिमीले एउटा पर्सनलाई चाहिँ पर्सनबाट चाहिँ तिमीले भन्छौँ इन्सपिरेसन चाहिँ लिन सक्छौँ। बट लाइक यु जस्ट गेट द पोइन्ट कि यदि तिमी चाहिँ स्ट्यान्डअपमा छौ भने चाहिँ स्ट्यान्डअपबाट जुन एउटा स्ट्यान्डअप पर्सन छ जुन चाहिँ टपमा छ, अब जुन पनि हुनसक्छ। अब स्ट्यान्डअपको लागि चाहिँ मैले जो रोगनलाई चाहिँ हेर्छु होइन, किनभनेपछि उसको पोडकास्ट नि मैले धेरै हेरेर आएको छु। सो अब त्यहाँ अरू राम्रो कमेडियनहरू नि छन् होइन, स्ट्यान्डअप कमेडियन्स। बट त्यो भयो। अब इफ यु रियली वान्ट टु लाइक यदि तिमी टेक्नोलोजीमा छौ त्यस्तो छौ भने चाहिँ लाइक इलोन मस्कभन्दा ठुलो को हुनसक्छ र। अलराइट, सो त्यो काइन्ड अफ मोटिभ राख्यो भनेपछि ओके यु क्यान टेक इन्सपिरेसन। अब त्योसँग कम्पेयर गरेर त कुनै काम नै छैन नि त। अब मैले आफूलाई अहिले जोइ रोगनसँग कम्पेयर गरेपछि हुन्छ त? हुँदैन। बट आई डु नो दिस फ्याक्ट कि ओके जतिखेर त्यो मान्छे मेरो एजको थियो त्यतिखेर त्यो पनि म जस्तै नै थियो ओके हि इज स्ट्रगलिङ अर हि इज ब्रोक ओके थियो त्यो मान्छे। बट अब चाहिँ एन्ड द्याट इज वान अफ द एउटा त्यसले के हुन्छ भने चाहिँ एउटा मोटिभेसन भन्न सक्छ। त्यसले चाहिँ एउटा काइन्ड अफ सेन्स रिलेटेबल फिलिङ चाहिँ दिन्छ कि ओके यो मान्छे पनि मेरो ठाउँमै थियो भनेर। अलराइट, सो त्यो हो। त्यहाँबाट चाहिँ लाइक यु क्यान टेक इन्सपिरेसन्स फ्रम दोज थिङ्स एज वेल। अब यसको अर्को एउटा फ्याक्टर के भनेपछि हो कि जुन हाम्रो वरिपरिको जुन हाम्रो मान्छेहरू छ नि त्यसले एउटा तिनले एउटा चाहिँ काइन्ड अफ स्टिरियोटाइप फर्म गरिसकेको कि यो वर्षमा चाहिँ तैँले कलेज जानुपर्छ, यो वर्षमा चाहिँ तैँले जब पाउनुपर्छ, यो वर्षमा चाहिँ तैँले बिहे गर्नुपर्छ, यो वर्षमा चाहिँ त्यो, यो वर्षमा दिस एन्ड द्याट एन्ड ब्ला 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 ब्ला। यु गेट द पोइन्ट ओके। बट मोस्ट पिपुल एभरेजमा त्यो हुनसक्छ राइट। बट त्यो इभन दो लाइक यदि तिमीले 22 वर्षमा चाहिँ कलेजमा छिरिरहेछौ भने पनि देयर इज नथिङ रङ। अहिले चाहिँ म अब 20 कम्प्लिट हुन आइसकेँ एन्ड अब चाहिँ म होइन कलेजमा जाने हो लाइक अकर्डिङ टु सोसाइटी म त एकदम ढिलो भइसकेको छु। अलराइट, बट इट रियली डजन्ट म्याटर किनभनेपछि लाइक हाम्रो पाथ नै अलग हो। अलराइट, इभन दो लाइक तिमीले लाइक 25 वर्षमा बिहे गर्दैनौ भने द्याट इज देयर इज नथिङ रङ इन द्याट एन्ड देयर इज नट एन्ड द्याट इज वान अफ द मेन रिजन वाइ वी आर किप रसिङ एज वेल। अलराइट, किनभनेपछि लाइक तेरो छोरो त यत्रो भइसक्यो अब त यसले कमाउनु पऱ्यो, तेरो छोरी त यत्रो भइसक्यो यसले बिहे गर्नु पऱ्यो भनेर। एन्ड मेबी इट क्यान बी एउटा फनी कुरा हो बट दिस क्यान बी द रिजन जसले गर्दा चाहिँ हामी आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ या हाम्रो मान्छेको हाम्रो जुन सराउन्डिङको वरिपरिको मान्छे छन् त्यसलाई चाहिँ हामी त्यति मन पराउँदैनौँ। अलराइट, इट क्यान बी द रिजन एज वेल बट आई डोन्ट नो। म पुग्त छैन म कि लाइक ओके यही रिजन हो भनेर। बट लाइक हाम्रो जुन जेनेरेसन छ नि त्यो चाहिँ होइन आफ्नो रिलेटिभ्स या त्यो चाहिँ आफ्नो जुन सोसाइटीको मान्छे छ नि त्यसलाई चाहिँ अलिक बढी हेट गर्छ जुन हाम्रो फादरहरूको भन्दा। अलराइट, आई थिङ्क सो लाइक मैले चाहिँ एक्चुअली म चाहिँ छु। अलराइट, सो दिस इज जस्ट माई ओपिनियन त भन्न मिल्दैन। दिस इज द वे द्याट आई थिङ्क अबाउट दोज पिपुल्स ओके। अब एउटा कुरा के छ भने चाहिँ लाइक हाउ वी क्यान स्टप रसिङ देन ओके। अब त्यसको लागि चाहिँ दिस इज द थिङ द्याट रियली वर्क्स फर मी। अलराइट, अब अहिले चाहिँ मैले काइन्ड अफ कम्पिटेटिभ इक्जामको प्रिपरेसन नै गरिरहेको छु। सो अब चाहिँ लाइक फाइनल गोलमा हेर्ने भने चाहिँ मैले नाम नै निकाल्नुपर्छ भनेर त्यो काइन्ड अफ ओभरवेल्मिङ छ क्या, त्यो काइन्ड अफ एङ्जाइटी छ त्यसमा चाहिँ। किनभने चाहिँ त्यो एकदम ठुलो गोल हो नि त। बट इन्स्टेड अफ द्याट अब ठुलो गोल हुनु पनि एकदम राम्रो बिकज फर द लाइक भिजुलाइजेसन पर्पज एन्ड अल दोज स्टप्स हो कि एकदम राम्रो। बट एक्सन लाग्दाखेरि चाहिँ होइन इफ यु क्यान गिभ यर सेल्फ गोल अन अ डेली बेसिस। अब यदि तिमीले चाहिँ आफूलाई डेली बेसिसमा गोलहरू दिइरहेछौ भनेपछि वान अफ द थिङ द्याट यु आर गोइङ टु लाइक नो इज कि लाइक ओके तिमीले काइन्ड अफ मोमेन्टम बिल्ड गरिरहेछौ। अब यसलाई पनि एक दिन तिमी अलिक काइन्ड अफ एक्सट्रिम या एकदम यसलाई एकदम डिप लेभल त होइन यसलाई बेस लेभलमा लग्न चाहन्छौ भनेपछि ओके इट विल बी बेटर यदि तिमीले चाहिँ होइन 2-3 घन्टाको ग्यापमा चाहिँ आफूलाई कुनै काइन्ड अफ गोलहरू देऊ। अलराइट, रिलेटेड टु द्याट बिग गोल। अब अहिले चाहिँ मैले कुन भन्न सक्छु भनेपछि अहिले चाहिँ मैले म्याथ पढ्छु भनेर 2 घन्टासम्म मैले गोल दिएँ भनेपछि इट विल बी अ लट अफ बेटर देन ओके लाइक 2 घन्टामा फोकस गर्न एकदम इजी पनि छ एन्ड इट विल बी अ काइन्ड अफ लेस एङ्जियस एज वेल रेदर देन जस्ट फोकस अन ओके कि लाइक मैले त्यो त्यहाँ नाम निकाल्नुपर्छ भनेर। अब यसलाई होइन अन अ डेली बेसिस नि गर्न सकिन्छ बट यसलाई मैले डेली बेसिस एउटा पुरै दिनमा चाहिँ मैले के गर्ने भनेर चाहिँ मैले आफूलाई वर्कआउट दिएँ भनेपछि यसको काइन्ड अफ मैले भन्न सक्छु डाउनफल चाहिँ के छ भनेपछि राति भएपछि होइन मैले चाहिँ थाहा पाउँछु कि ओके लाइक यति टाइम त मैले वेस्ट गरेँ होइन यति कुराहरू चाहिँ मेरो गर्न बाँकी नै रह्यो भनेर। बट यसलाई चाहिँ मैले 2-3 घन्टाको ग्यापमा दिने भनेपछि इभन दो त्यो 2 घन्टा मैले वेस्ट गरेँ पनि ओके जुन त्यो फिडब्याक छ नि किनभनेपछि अन अ डेली बेसिस तिमीले गोल सेट गर्छौ भनेपछि जुन तिम्रो फिडब्याक छ नि त्यो सुत्नुभन्दा अगाडि नै आउँछ क्या। अलरेडी दिउँसोमा चाहिँ आउँदैन। बट अब तिमीले 2-3 घन्टामा तिमीले आफूलाई गोल दिइरहेछौ आफूलाई काइन्ड अफ चेक गरिरहेछौ भनेपछि होइन त्यसमा चाहिँ एउटा काइन्ड अफ फिडब्याक के आउने हो भने इभन दो यदि तिमीले के गर्दैनौ इफ यु आर लाइक वेस्टिङ यर टाइम देन 2 घन्टा बाद त तिमीले थाहा पाउँछौ नि कि ओके मैले चाहिँ टाइम वेस्ट गरेँ अब बचेको टाइममा चाहिँ मैले यो कुरा चाहिँ मैले गर्न सक्छु भनेर। सो त्यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ केही कुराहरू होइन कुनै हदसम्म चाहिँ यसले बढी नै अचिभ गर्न
हेल्प गरिरहेछ भन्न सक्छु ओके रेदर देन कि ओके दिनमा गोल सेट गरेँ मैले त्यो गर्न खोज्यो भने दानी सो लाइक टेकिङ थिङ्स टु द बेस लेभल ओके यति बेसमा लग्यो कि जसमा चाहिँ तिमीले नकार्नै सक्दैनौ अलराइट सो त्यो कुराले गर्दा चाहिँ आई थिङ्क वी आर गोइङ टु बी लेस्ट एङ्जियस एन्ड लाइक फेसबुक चलाउनु छोडिदेऊ क्या छोडिदेऊ फेसबुक चलाउनु लाइक यदि तिमी कसैसँग होइन लाइक रियल लाइफमा एन्ड यदि तिमी कसैसँग रियल लाइफमा बोलिरहेको छैनौ भनेपछि देयर इज नो निड कि लाइक होइन त्यो मान्छेलाई मैले फ्रेन्ड बनाउनु नै पर्छ र त्यसको लाइफमा के चलिरहेको छ हेर्नु नै पर्छ भन्ने कुरा कुनै कुरा छैन अब फियर अफ मिसिङ आउट फोमो यसले चाहिँ तिमीलाई लाग्न सक्छ कि ओके मैले त आफ्नो लाइफमा मिस आउट गर्ने यिनीहरूलाई फ्रेन्ड नबनाएर या फेसबुक नचलाएर भनेर हो क्या सो त्यसको फोमो भन्छ त्यसलाई होइन त्यसको माथि नि प्रोबेबली आउने दिनमा चाहिँ मैले भिडियो बनाउने छु सो दिस इज इट फर द भिडियो ओके थ्याङ्क यू सो मच फर वाचिङ इट